नेपाल अस्ति बैङ्कले आइतबारदेखि दुई हप्ते निक्षेप मूल कवल मार्फत 2 अर्ब रुपियाँ खिच्ने भएको छ। वाणिज्य बैङ्कहरू कर्जायोग्य लगानी रकम अभाव भएर कर्जा प्रवाह गर्न नसकिरहेको अवस्थामा अन्तर बैङ्क ब्याज दर 3% भन्दा तल झरेपछि राष्ट्र बैङ्कले यस्तो निर्णय गरेको हो। राष्ट्र बैङ्कले पछिल्लो समय लागू गरेको ब्याज दर करिडोर प्रणाली अनुसार वित्तीय बजारको अवस्था हेरी तरलता प्रवाह गर्ने वा खिच्ने रणनीतिमा लगेको हो। एक साता अघि पनि केन्द्रीय बैङ्कले विकास ऋणपत्र सिधै बोलकवलबाट खरिद गर्ने वित्तीय उपकरण मार्फत 2 पटकमा झण्डै 28 अर्ब रुपियाँ बैङ्किङ प्रणालीमा पठाएको थियो। राष्ट्र बैङ्कले शुक्रबार विकास ऋणपत्र सोझे खरिदको बोलकबलको सूचना जारी गरी बैङ्कहरूलाई रकम लैजान आह्वान गरेको थियो। तर एउटा मात्र बैङ्कले 40 करोड रुपियाँ मात्र लगेको राष्ट्र बैङ्कको स्रोतले जनाएको छ। केन्द्रीय बैङ्कले तरलता समस्या रहेका बैङ्क तथा वित्तीय संस्थाहरूलाई 10 अर्ब रुपियाँ वित्तीय बजारमा पठाउन सूचना समेत जारी गरेको थियो। उता बैङ्कहरूले भने अहिलेको समस्या तरलता नभई कर्जायोग्य लगानी रकम अर्थात् सिसिडी अनुपातको समस्या रहेको बताउँदै आएका छन्। बैङ्किङ प्रणालीमा रहेको 3 अर्ब बढी रुपियाँ पुस मसान्तमा कर बापत राज्यको ढुकुटीमा गएपछि अधिकांश बैङ्कको पुँजी कर्जा र निक्षेप अनुपात सिसिडिसी रेसियो 80% हारारीमा पुगेको छ। राष्ट्र बैङ्कका अनुसार हाल बजारमा 24 अर्ब बढी रुपियाँको अधिक तरलता छ।